नमस्कार। राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। राप्ती गाउँपालिकामा कृषकहरूलाई रासायनिक मलको उचित प्रयोगका बारेमा प्रशिक्षण सुरु। चैत्र मसान्तभित्र आफूसँग भएको हात हतियार बुझाउन जिल्ला प्रशासन कार्यालय दाङको निर्देशन। आँखा उपचारमा तुलसीपुर उपमहानगरपालिका देशमै उत्कृष्ट सूचीमा। दाङको बङ्गलाचोली गाउँपालिकामा सहकारी प्रवर्धन कार्यक्रम सुरु। र नेपालमा पछिल्लो 24 घण्टामा थप 23 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। हावाहुरी र सुक्खा मौसम सुरु भएपछि आगलागी र डढेलोका घटना बढ्दै, जोखिम कायमै रहेकाले सतर्कता अपनाउन आग्रह। अब खबर विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 23 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट 11,951 जनाले ज्यान गुमाएका छन्। आइतबार 215 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 1,558 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 3,780 पीसीआर तथा 1,442 एन्टिजेन परीक्षण भएको छ। चैत्र मसान्तभित्र आफूसँग भएको हात हतियार बुझाउन जिल्ला प्रशासन कार्यालय दाङले निर्देशन दिएको छ। इजाजत प्राप्त हात हतियार नजिकको प्रहरी चौकीमा बुझाउन प्रशासनले शुक्रबार सार्वजनिक सूचना जारी गर्दै निर्देशन दिएको हो। स्थानीय तहको निर्वाचनलाई भरपर्दो एवं विश्वसनीय बनाउन जिल्लाभित्र रहेका इजाजत प्राप्त हात हतियार चैत्र 30 गतेभित्र नजिकको प्रहरी चौकीमा बुझाउन प्रशासनले अनुरोध गरेको छ। गृह मन्त्रालयको निर्देशन अनुसार सूचना जारी गरिएको प्रमुख जिल्लाधिकारी हीरालाल रेग्मीले जानकारी दिनुभयो। राप्ती गाउँपालिकामा कृषकहरूलाई रासायनिक मलको उचित प्रयोगका बारेमा प्रशिक्षण सुरु भएको छ। कृषि सहकारीको आह्वानमा गाउँपालिकाको कृषि शाखाले यस क्षेत्रको माटोको अवस्था र रासायनिक मलको प्रयोग विधिका बारेमा प्रशिक्षण सुरु गरेको हो। आइतबार गाउँपालिका उपाध्यक्ष एवं रासायनिक मल वितरण अनुगमन समिति संयोजक जगदम्बा कुमारी चौधरीको अध्यक्षता, गाउँपालिका अध्यक्ष नुमानन्द सुवेदीको अध्यक्षतामा भएको कार्यक्रममा कृषि सामग्री कम्पनी लिमिटेडका घनश्याम कहारले कृषकलाई मलको प्रयोगका बारेमा जानकारी गराउनु भएको छ। कृषि बालीमा आवश्यक मलका प्रमुख तत्व नाइट्रोजन, फस्फोरस र पोटासियम हुन्। ती मध्ये पनि नाइट्रोजन अति महत्वपूर्ण तत्व हो र युरिया यसको प्रमुख स्रोत र रासायनिक मल भनेको युरिया वा नाइट्रोजन साथै 14 प्रकारका तत्वलाई भन्न सकिने लगायतका विषयमा जानकारी गरिने कृषि प्राविधिक वर्षाती गडरियाले जानकारी दिनुभएको छ। आधुनिक व्यावसायिक कृषिलाई विचार गर्दा रासायनिक मलको गतिलो विकल्प देखिँदैन, तर दालजन्य बालीको खेती, कृषिजन्य फोहोर माटोमा मिसाउने, सिँचाइ प्रविधिमा सुधार र उचित मात्राको मल प्रयोगबाट मात्रै सरदर 60% मल बचत गर्न सकिने लगायतको कृषकहरूलाई जानकारी गरिएको कृषि प्राविधिक सीमा भट्टले जानकारी दिनुभएको छ। कार्यक्रममा रासायनिक मलमा बाली बिरुवाका लागि अधिक मात्रामा चाहिने नाइट्रोजन, फस्फोरस, पोटास जस्ता खाद्य तत्वहरू मिश्रण गरिएकाले उत्पादन बढ्न थालेको र 20औं शताब्दीदेखि बाली नालीमा लाग्ने कीट पतंगहरूलाई नियन्त्रण गर्न विषादीको पनि प्रयोग थालिएको, रासायनिक मलबाट उत्पादन बढ्ने, विषादीको प्रयोगबाट रोग र कीरा नियन्त्रण हुने भएपछि थोरै जमिनमा धेरै उत्पादन हुनु स्वाभाविक रहेको साथै थोरै मेहनतबाट धेरै उब्जनी दिन सकेकाले रासायनिक खेती चाँडै लोकप्रिय हुन थालेको बताउँदै रासायनिक मलको प्रयोग र मिश्रण अनुसन्धानमा आधारित हुन आवश्यक रहेको कृषि प्राविधिक निर्मला गिरीले जानकारी दिनुभएको छ। कार्यक्रममा स्थानीय कृषि सहकारीका पदाधिकारी तथा सेवाग्राहीको सहभागिता रहेको थियो।
पश्चिम दाङको विकट क्षेत्र मलैमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। बबई गाउँपालिका वडा नम्बर 7 को आयोजना, नेपाली कांग्रेस बबई 7 को व्यवस्थापन तथा राप्ती आँखा अस्पताल र राप्ती पोलिक्लिनिक एन्ड रिसर्च सेन्टरको प्राविधिक सहयोगमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको हो। सो स्वास्थ्य शिविरमा 178 जना आँखा र 188 जना अन्य गरी 366 जनाले स्वास्थ्य लाभ लिएका छन्। गाउँमा निशुल्क स्वास्थ्य उपचार पाउँदा स्थानीयवासी खुशी भएका थिए। आँखा लगायत सबै किसिमका रोगको उपचार गरिएको थियो। सो अवसरमा वडा अध्यक्ष महावीर चौधरी, नेपाली कांग्रेस बबईका नेता परसाराम भुषाल, नेपाली कांग्रेस बबई 7 का वडा सभापति महादेव केसी, क्षेत्रीय प्रतिनिधि तिलक भण्डारी, रोबर घरती, केशव नेपाली लगायतको सहभागिता रहेको थियो। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि दाङमा म्यादी प्रहरीको छनौट परीक्षा यही चैत्र 15 गतेदेखि हुने भएको छ। जिल्लामा 1600 म्यादी प्रहरीको माग भए पनि 7663 जनाले आवेदन दिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा प्रहरी नायब परीक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभएको छ। प्रवक्ता रिजालका अनुसार आइतबार आवेदन दिएकालाई प्रवेश पत्र वितरण गरिएको छ। जिल्लामा 5462 जना पुरुष र 2201 जना महिलाले म्यादी प्रहरीका लागि आवेदन दिएको प्रवक्ता रिजालले बताउनुभयो। छनौट परीक्षा 3 शिफ्टमा सञ्चालन हुने उहाँले बताउनु भएको छ। यही मंगलबार 15 गते बिहान 6 बजेदेखि बेलुकी 5 बजेसम्म छनौट परीक्षा हुनेछ। साथै परीक्षा नेपाल पुलिस स्कुल घुराहीमा हुने प्रवक्ता रिजालले जानकारी दिनुभयो। प्रवक्ता रिजालले दरखास्त दिएका सबैलाई आफ्नो क्रम अनुसार चैत्र 15 गते बिहान 6 बजे सक्कली नागरिकता र प्रहरीले जारी गरेको प्रवेश पत्र सहित उपस्थित हुन आग्रह गर्नुभएको छ। नेपाल राष्ट्रिय शिक्षक संगठन दाङको अध्यक्षमा दामोदर बस्नेत सर्वसम्मत चयन हुनुभएको छ। संगठनको 13औं जिल्ला अधिवेशनले बस्नेतको अध्यक्षतामा 25 सदस्यीय नयाँ जिल्ला कार्य समिति सर्वसम्मत चयन गरेको हो। संगठनको उपाध्यक्षमा श्यामा रावत र तिलक गिरी, सचिवमा मीनाराज शर्मा पण्डित, सहसचिवमा सुनिता यादव र सहकोषाध्यक्षमा नीलिमा शर्मा चयन हुनुभएको छ। संगठनले कोषाध्यक्षमा केही दिनभित्रै टुङ्गो लगाउने जनाएको छ। संगठनको सदस्यहरूमा भोला प्रसाद पौडेल, खोपिराम अधिकारी, तीर्थराज शर्मा, पदमबहादुर खत्री, गुरुप्रसाद पौडेल, चुनप्रसाद खत्री, धर्मबहादुर खत्री, उपेन्द्र खड्का, सूरज शर्मा, बेगम महतरा, नरेन्द्र सारू, लक्ष्मण बस्नेत, मोहन यादव, लक्ष्मी पन्थी, कालिका पुन, गोपाल पौडेल, कृष्ण केसी र हिमलाल आचार्य रहनु भएको छ। अधिवेशनले संगठनको केन्द्रीय प्रतिनिधिमा उद्धव न्यौपाने, भागवत पौडेल, अम्बिका बिष्ट रावत र जीवन खनाललाई चयन गरेको छ। संगठनका जिल्ला अध्यक्ष दामोदर बस्नेतको अध्यक्षता एवं संगठनका केन्द्रीय अध्यक्ष लक्ष्मण शर्माको प्रमुख आतिथ्यतामा अधिवेशन सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि शर्माले शैक्षिक सुधार र पेशागत सुरक्षालाई विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा बोल्ने विभिन्न क्षेत्रका व्यक्तिहरूले शिक्षाको विकास र संगठनको हितका लागि शिक्षकहरूले विशेष ध्यान दिनुपर्ने मुख्य जिम्मेवारी भएको बताएका छन्। संगठनका जिल्ला उपाध्यक्ष श्यामा रावतको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा केन्द्रीय कोषाध्यक्ष विष्णु भण्डारी, केन्द्रीय सदस्य एकदेव पन्थी, नेकपा एमाले दाङका सचिव मनोहर बुढाथोकी, लुम्बिनी प्रदेश सचिव भागवत पौडेल, पेशागत महासंघका स्थायी कमिटी सदस्य उद्धव न्यौपाने, नेपाल शिक्षक संघ संघीय प्रतिनिधि मिनराज घिमिरे, नेपाल राष्ट्रिय शिक्षक संगठन दाङका मानार्थ सदस्य पद्य प्रसाद शर्मा, बुद्धिजीवी परिषदका केन्द्रीय सदस्य श्याम आचार्य, बुद्धिजीवी परिषदका जिल्ला अध्यक्ष विकास गौतम, जिल्ला शिक्षा समन्वय प्रमुख मित्र गौतम, घोराई महानगरपालिका शिक्षा महाशाखा अधिकृत नारायण प्रसाद पौडेल, शिक्षक संगठन दाङका पूर्व अध्यक्ष हरिप्रसाद गौतम, बाँकीका पूर्व अध्यक्ष वामदेव सुवेदी, नेपाल शिक्षक महासंघ दाङका अध्यक्ष अमर खड्का, पेशागत महासंघ बबईका अध्यक्ष जित बहादुर वली लगायतले आफ्नो धारणा राख्नु भएको थियो। कार्यक्रमको सहजीकरण सचिव मिनराज शर्माले गर्नुभएको थियो। निर्वाचन आयोगले देशभरका स्थानीय तहमा निर्वाचन अधिकृत तोकेको छ। आयोगले आइतबार सार्वजनिक सूचना प्रकाशित गरी 77 जना मुख्य निर्वाचन अधिकृत र अरू 676 जना निर्वाचन अधिकृत तोकेको हो। दाङको स्थानीय तहका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत गरी 10 जनालाई तोकेको छ, जसमध्ये घोराही उपमहानगरपालिकाको लागि मुख्य निर्वाचन अधिकृतमा रितेन्द्र थापा, तुलसीपुरको निर्वाचन अधिकृतमा राजेश्वर अर्याल, लमहीका लागि मानबहादुर बिष्ट,
बङ्गलाचुलीका लागि हिरण्य प्रसाद भण्डारी, दङ्गीशरणका लागि देवराज भारती, बबईका लागि दिनेश अधिकारी, राजपुरका लागि बसन्त राजपुरी, राप्तीका लागि दिपेन्द्र ढकाल, शान्तिनगरका लागि शालिग्राम ढकाललाई तोकिएको छ। आयोगले जिल्ला न्यायाधीश र राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृत कर्मचारीलाई आउँदो 29 गतेदेखि लागू हुने गरी मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतमा नियुक्त गरिने जनाएको छ। आयोगले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतमा छनौट भएकालाई चुनावबारे अभिमुखीकरण तालिम दिने तयारी गरेको छ। स्थानीय तह चुनावका लागि न्याय परिषदको परामर्शमा जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत र न्याय सेवा आयोगको परामर्शमा नेपाल न्याय सेवामा कम्तीमा राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतलाई निर्वाचन अधिकृतमा नियुक्त गर्ने व्यवस्था छ। स्थानीय तह चुनावमा न्यायाधीश र न्याय सेवाका राजपत्राङ्कित अधिकृतलाई मात्र नियुक्त गर्न नसकिएमा निजामती सेवाभित्रका अरू सेवाका अधिकृतलाई समेत निर्वाचन अधिकृतमा खटाउन सकिनेछ। चुनावी कार्यक्रम अनुरूप उम्मेद्वारको मनोनयन दर्ता, मनोनयन उपर उजुरी लिने, उजुरी उपर छानबिन गर्ने, उम्मेद्वारको अन्तिम मतदाता नामावली प्रकाशन गर्ने, निर्वाचन चिन्ह दिने, आचार संहिताको पालना गराउने, मतदानका लागि कर्मचारी खटाउने, मतदान र मतगणना गराउने, आफ्नो क्षेत्रको निर्वाचन विवाद निरूपरण गर्ने तथा निर्वाचन परिणाम प्रकाशन गरी आयोगमा प्रतिवेदन बुझाउने निर्वाचन अधिकृतको मुख्य जिम्मेवारी हो। स्थानीय तह निर्वाचन आगामी वैशाख 30 गते हुँदैछ। सामुदायिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडले दाङको बङ्गलाचुली गाउँपालिकामा सहकारी प्रवर्धन कार्यक्रम सुरु गरेको छ। नेपाल महिला सामुदायिक सेवा केन्द्रद्वारा स्थापना भएको सहकारीले बङ्गलाचुली गाउँपालिकामा रहेका सहकारीहरूको प्रवर्धनका लागि महिला स्वावलम्बनका लागि सहकारी प्रवर्धन कार्यक्रम सुरु गरेको हो। कार्यक्रमबारे बैठक तथा अन्तर्क्रिया कार्यक्रम आइतबार बङ्गलाचुलीमा सम्पन्न भएको छ। बङ्गलाचुली गाउँपालिकामा दर्ता भएका बचत तथा ऋण, कृषि, उपभोक्ता बहुद्देश्य सहकारीहरूलाई सिद्धान्त, मूल्य, मान्यताहरूको बारेमा जानकारी गराउने, सहकारीको नेतृत्व तहमा रहेका महिलाहरूलाई सहकारी सञ्चालन, शिक्षाको विषयमा सचेतना अभिवृद्धि गर्ने र सहकारीमा आबद्ध भएका युवा तथा महिलाहरूलाई सहकारी व्यवसायको बारेमा जानकारी गराउने उद्देश्यका साथ सुरु भएको कार्यक्रमको बारेमा गाउँपालिका वडा कार्यालयका प्रतिनिधि एवं सहकारीका प्रमुखहरूलाई जानकारी गराइएको थियो। कार्यक्रममा संस्थागत र महिला स्वावलम्बनका लागि सहकारी प्रवर्धन कार्यक्रम बारे नेपाल महिला सामुदायिक सेवा केन्द्रका व्यवस्थापक पवन योगीले जानकारी गराउनु भएको थियो। कार्यक्रममा बङ्गलाचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद पाण्डे, बङ्गलाचुली गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष नारायण डागी, सामुदायिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका व्यवस्थापक विष्णु गिरी लगायतले मन्तव्य राख्नु भएको थियो। महिला स्वावलम्बनका लागि सहकारी प्रवर्धन कार्यक्रमका कार्यक्रम संयोजक नमराज अधिकारीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण नेपाल महिला सामुदायिक सेवा केन्द्रका कार्यक्रम प्रमुख आर्क शीतलले गर्नुभएको थियो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 स्थित साङ्टे खोला घाटमा मलामी विश्राम प्रतीक्षालय गृह तथा शवदाह निर्माण गर्न लागि छ। स्थानीय सुकीदह सामुदायिक वन उपभोक्ता समूहको अगुवाईमा उक्त स्थानमा निर्माण कार्य सुरु गरिएको छ। सामुदायिक वनको झण्डै 1.5 लाख लगानीबाट निर्माण कार्य सुरु गरिएको समूहका अध्यक्ष मनसाराम डाँगीले बताउनु भएको छ। उहाँले वन समूहको कोषमा अहिले भएको उक्त रकमले काम सुरु गरिएको बताउनुभयो। तर झण्डै 4-5 लाख लागत लाग्ने अनुमान गरिएको हुँदा बजेट अभाव हुने भन्दै अध्यक्ष डाँगीले आर्थिक सहयोगको याचना गर्नुभएको छ। साङ्टे खोला घाटमा हिउँदमा गर्मी र वर्षातको समयमा ओत लाग्ने ठाउँ नभएको र वर्षातको समयमा बाढी आउने समस्या भएकाले मलामी विश्राम र शवदाह निर्माण गर्न लागि उहाँले बताउनु भएको छ। पुर्खौंदेखि त्यस क्षेत्रका स्थानीयले साङ्टे खोला घाटमा शवदाह संस्कार गर्दै आएका छन्। लामी दमार, सुकीदह, भेरीखोर लगायतका बासिन्दाले उक्त घाट प्रयोग गर्दै आएका छन्।
आँखा स्वास्थ्य उपचारमा तुलसीपुर उपमहानगरपालिका देशमै उत्कृष्ट भएको छ। नेपालमै पहिलो पटक अन्धोपन निवारणमा काम गरेको भन्दै तुलसीपुरलाई नेपाल नेत्र ज्योति संघले उत्कृष्ट सूचीमा राखेको हो, जसका कारण उत्कृष्ट कार्य गरेको भन्दै तुलसीपुर उपमहानगरपालिकालाई काठमाडौँमा सम्मान पनि गरिएको छ। 44औं नेपाल नेत्र ज्योति दिवसका अवसरमा अन्धोपन निवारणमा देशभरमा उत्कृष्ट कार्य गरेको भन्दै नगर प्रमुख घनश्याम पाण्डेलाई काठमाडौँमा स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले सम्मान गर्नुभएको हो। उपमहानगरपालिकाले उज्यालो तुलसीपुर कार्यक्रम अन्तर्गत नेपाल नेत्र ज्योति संघ दाङको साझेदारीमा 300 बढीलाई उज्यालो संसार देखाएको राप्ती आँखा अस्पताल तुलसीपुरका सूचना अधिकारी बालराम खड्काले जानकारी दिनुभयो। देशका 753 वटा स्थानीय तह मध्ये अन्धोपन निवारणमा नेत्र ज्योति संघ दाङसँग साझेदारीमा काम गर्ने पहिलो स्थानीय तह तुलसीपुर उपमहानगरपालिका भएको सूचना अधिकारी खड्काले बताउनु भएको छ। तुलसीपुरलाई मोतिया बिन्दु मुक्त बनाएर उज्यालो तुलसीपुरको अवधारणा ल्याएको तुलसीपुर उपमहानगरपालिकाको अहिले अन्य पालिकाहरूले पनि सिको गर्न थालेको नेत्र ज्योति संघ दाङका अध्यक्ष कृष्ण गिरीले बताउनु भएको छ। संघका अध्यक्ष गिरीका अनुसार मोतिया बिन्दुको अपरेसनका लागि उपमहानगरले प्रति व्यक्ति 5,000 र संघले 3,000 बेहोर्दै आएको छ। यसका लागि गरिब तथा विपन्न वर्गका नागरिकले सम्बन्धित वडाको सिफारिसमा तुलसीपुर उपमहानगरपालिका स्वास्थ्य महाशाखाले नेत्र ज्योति संघलाई पत्रचार गरेपछि मोतिया बिन्दुको अपरेसनका लागि उपचार सेवा पाउने व्यवस्था गरिएको छ। निशुल्क मोतिया बिन्दुको अपरेसनका लागि तुलसीपुर उपमहानगरपालिका र नेपाल नेत्र ज्योति संघ दाङका बीचमा 2074 भदौमा सम्झौता भएको थियो। हावाहुरी र सुक्खा मौसम सुरु भएपछि आगलागी र डढेलोका घटना बढ्न थालेका छन्। हरेक दिन आगलागी र 10-12 ठाउँमा डढेलोका घटना भइरहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। घर तथा जंगलमा भएको आगलागीबाट यस वर्ष मात्रै 88 जनाले ज्यान गुमाएका छन् भने 368 जना घाइते भएका छन्। यी घटनामा 667 परिवार प्रभावित भएको प्राधिकरणको तथ्याङ्क छ। झण्डै 2.5 अर्ब रुपैयाँ बराबरको आर्थिक नोक्सानी भएको छ। अघिल्लो वर्ष चैत्र लागेसँगै नेपालका 100औं ठाउँमा एकैपटक डढेलो लागेको थियो। एकै दिन 500 भन्दा धेरै ठाउँमा डढेलोका घटना भएका थिए। डढेलोकै कारण फैलिएको प्रदूषणले पोहोर यो बेला 4 दिन विद्यालय समेत बन्द गरिएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी निर्देशक अनिल पोखरेलले अघिल्लो वर्षको तुलनामा अहिले कम डढेलो लागेको भए पनि जोखिम कायमै रहेकाले सतर्कता अपनाउन आवश्यक रहेको बताउनु भएको छ। डढेलोको प्रकोपका हिसाबले गएको वर्ष दशकौं यताकै सबैभन्दा खराब वर्ष मानिन्छ। आगलागी तथा डढेलो लाग्न नदिन व्यक्ति र समुदाय नै सचेत हुनुपर्नेमा उहाँको जोड छ। आगोको सानो झिल्कोले ठूलो क्षति पुर्याउने भएकाले लापरवाही नगर्न, घाँसको लोभमा जंगलमा जानी जानी डढेलो नलगाउन पनि उहाँले सुझाव दिनुभएको छ। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। राप्ती गाउँपालिकामा कृषकहरूलाई रासायनिक मलको उचित प्रयोगका बारेमा प्रशिक्षण सुरु। चैत्र मसान्तभित्र आफूसँग भएको हात हतियार बुझाउन जिल्ला प्रशासन कार्यालय दाङको निर्देशन। आँखा उपचारमा तुलसीपुर उपमहानगरपालिका देशमै उत्कृष्ट सूचीमा। दाङको बङ्गलाचोली गाउँपालिकामा सहकारी प्रवर्धन कार्यक्रम सुरु। र नेपालमा पछिल्लो 24 घण्टामा थप 23 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। हावाहुरी र सुक्खा मौसम सुरु भएपछि आगलागी र डढेलोका घटना बढ्दै, जोखिम कायमै रहेकाले सतर्कता अपनाउन आग्रह। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।